Guruji Food Delivery. We deliver your food to your doorsteps. नमस्कार, फायर स्क्रीन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका मुख्य खबर। स्वर्णलक्ष्मी सहकारीबाट रवि लामिछानेले दुई पटक ऋण लिएको भेटिएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थामा भएको रकम अपचलनबारे काठमाडौँ प्रहरीले अनुसन्धान अघि बढाएको छ। प्रहरी वृत्त कालीमाटीको फाइल भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँमा झिकाइएको छ। 27,000 बचतकर्ता रहेको स्वर्णलक्ष्मी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि दुई पटक ऋण लिएको तर फिर्ता नगरेको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार जीवी र रविले संयुक्त नाममा ऋण लिएका हुन्। स्वर्णलक्ष्मीबाट गैर कानुनी रूपमा रवि र जीवी सहितको नाममा प्रवाह भएको लोनको 35 थान भाउचर प्रहरीले बरामद गरेको छ। कपिल वस्तुको बुद्धभूमि नगरपालिकामा स्कुल बसले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। नगरपालिकाको वडा नम्बर 2 पुरेनामा मङ्गलबार दिउँसो भएको दुर्घटनामा सोही नगरपालिका वडा नम्बर 3 घनचौराका पवन थापा र वडा नम्बर 4 मनिष थारूको मृत्यु भएको प्रहरीले बताएको छ। गुरुसिङ्गेबाट पुरेनातर्फ जाँदै गरेको LU1X9092 नम्बरको स्कुल बसले उत्तरबाट दक्षिणतर्फ आउँदै गरेको LU66P4875 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनाका घाइते थापालाई उपचारका लागि कपिलवस्तु अस्पताल, तौलिहावा र थारूलाई चौराहा अस्पताल बुटवल लगिएको थियो। अस्पतालका चिकित्सकले दुवैजनालाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। अस्ट्रेलियाले भिजा नियममा कडाई गर्दै आइरहेको छ। पछिल्लो समय अस्ट्रेलियामा पढिरहेका नेपाली विद्यार्थीले भिजा एक्सटेन्ड गर्दा वा नयाँ विद्यार्थी भिजा हाल्दा समेत रिफ्युज भइरहेको छ, अर्थात् भिजा लागिरहेको छैन। सन् 2024 पछिल्लो दुई महिना जुलाई र अगस्तमा मात्रै अस्ट्रेलियाबाट नेपाली विद्यार्थी 2748 जनाले विद्यार्थी भिजा हालेका थिए। त्योमध्ये 1403 जनाको मात्रै भिजा लागेको छ, त्यो भनेको 51% मात्रै भिजा लागेको छ। हस्त दर्शकवृन्द, आजको लागि यति नै। हेर्दै गर्नुहोला फायरस क्वीन अनलाइन टेलिभिजन। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यति भन्दै आजका लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।